धेरै समय पछाडि मैले पब्जी खेलेको थिएँ। चार साथीलाई बोलाएर पब्जी खेलौँ भने पब्जी खेल्न लागेको थिएँ। पब्जी खेलियो, पब्जीमा गनहरू पनि भेटाइयो। गन भेटाउने क्रममा M4 र K98 भेटेको थिएँ। M4मा 3 स्कोप लागेको रहेछ, ठिकै छ, तर K98मा 4 स्कोप थियो। एनिमी पनि गएको देखेको थिएँ, तर मैले एनिमीलाई वास्ता गरेँ। तर हाम्रो साथीहरूले हानिरहेको देख्दा मैले एनिमीलाई हेरेँ। एनिमीले मलाई क्लियर सट दियो, मैले एनिमीलाई हानेँ। एनिमी नक भएछ। मलाई जहाँसम्म लागेको थियो हेडसट लाग्छ भनेर, तर 4 स्कोपमा एनिमी नक मात्र हुन पुग्यो। तर मलाई त्यो एनिमी मार्नु नै थियो, त्यही भएर मैले अर्को सट हेरेँ। एनिमीलाई देखेँ, तर 4 स्कोपले गर्दा एनिमीलाई अलिकति हान्न गाह्रो पर्यो। त्यसै कारणले म अलिकति नजिक गएँ, फेरि हानेँ, फेरि लागेन। त्यसै कारणले म अझै नजिक गएँ, तर मलाई डर पनि थियो, किनकि उसको साथी पनि हुनसक्छ। उसको साथीले उसलाई रिभाइभ दियो भने मलाई त ठाउँको ठाउँ मार्छ, ठाउँको ठाउँ मार्छ भने पनि म डराइनँ। अझै अगाडि गएँ, अझै क्लियर सट लिन खोजेँ, तर जाँदै गरेको क्रममा ऊ रिभाइभ पनि हुनसक्छ भन्ने मलाई डर पनि थियो। रिभाइभ भयो भने मलाई नै मार्छ भन्ने पिर पनि थियो। त्यही पनि म अगाडि बढेँ, अझै बढेँ। सो फेरि एकचोटि रोकेर मैले हान्ने निर्णय गरेँ। हेर्दाखेरि त एनिमी त एक्लै हिँडिरहेको रहेछ बिचरा, उसको साथी रहेन रहेछ। मैले उसलाई मारेँ, उसलाई मारेर मलाई एकदमै खुसी मिल्यो। त्यस पछाडि म आफ्नो साथीहरूतिर पुर्न लागेँ।